संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सभामुख सापकोटाको आह्वानमा सर्वदलीय बैठक बस्दै एमाले अध्यक्ष ओली सहभागी नहुने। एकीकृत समाजवादीको दर्ता अवैध रहेको दावी गर्दै दायर मुद्दामा सर्वोच्चले सुनवाई गर्दै अन्तरिम आदेश दिने कि नदिने टुङ्गो लाग्ने। पुनर्निर्माणसँगै काठमाडौँको कमल पोखरीको स्वरूप फेरियो। मनोरञ्जन स्थलका रूपमा विकास गर्ने महानगरको योजना। सफा गरेका छौं हामी चाहिँ गुलगार्डनको पर्खाइमा। अफगानिस्तानमा तालिबानद्वारा छात्राहरूका लागि नयाँ नियमको घोषणा। छात्र र छात्राले सहशिक्षा लिन नपाउने। र नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज आजबाट नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वदलीय बैठक आह्वान सम्बन्धी प्रसंगबाट। सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। सर्वदलीय बैठक संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा केही बेरमा बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली, पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाइएको छ। तर एमाले अध्यक्ष ओली भने बैठकमा सहभागी नहुने भएका छन्। बैठकमा संसद अवरोध हटाउने लगायतको विषयमा छलफल हुनेछ। सभामुखको भूमिकाको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमालेले सदनमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। एमालेले आफ्नो पार्टीले कार्यवाहीका लागि सिफारिस गरेको सांसदहरूलाई कार्यवाही नगरिएको र दल फुटाउन भूमिका खेलेको भन्दै सभामुख सापकोटाको विरोधमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा विरोध गर्दै आएको छ। विस्थापन विधेयक, केही अध्यादेश विरोधका बीच सरकारले सदनमा टेबल गरेपछि एमाले थप आक्रोशित भएको छ। नेपाली कांग्रेसका संस्थापन इतरका नेताहरूको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा संस्थापन इतर समूहका नेताहरूको बैठक दिउँसो 2 बजेपछि बस्न लागेको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत डडेलधुरा जिल्लामा प्रहरी प्रशासनको बलमा सभापति शेरबहादुर देउबाले ओडा अधिवेशन गरेको लगायतका विषयमा छलफल गर्न वरिष्ठ नेता रामचन्द्र पौडेलले बैठक बोलाएका हुन्। बैठकमा प्रदेश 2 लगायतका जिल्लामा क्रियाशील सदस्यताको विवाद टुङ्गो नलगाएको विषयमा पनि छलफल हुनेछ। सभापति देउबाले डडेलधुरामा गराएको अधिवेशनपछि संस्थापन इतर समूहले निष्पक्ष महाधिवेशन नहुने निष्कर्ष निकालेको छ। देउबाले प्रदेश 2 काठमाडौँ, सिन्धुपाल्चोक लगायत आफू कमजोर भएको जिल्लामा क्रियाशील सदस्यता समेत टुङ्गो नलगाएपछि महाधिवेशन तोकिएको समयमा हुनेमा अन्यल देखिएको पौडेल समूहको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीले दायर गरेको 3 रिट मध्ये 2 वटाको सुनवाई आज हुँदैछ। ओलीले निर्वाचन आयोग, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर खर्ती, प्रदेश सभा सदस्यहरू लगायतलाई विपक्षी बनाउँदै दायर गरेको रिटमा सर्वोच्चले सुनवाई गर्न लागेको हो। ओलीले एकीकृत समाजवादी दर्ता बदर हुनुपर्ने माग सहित दायर गरेको रिटमाथि छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। साथै लुम्बिनी प्रदेश सभाका 2 सदस्य विमला ओली र अजय शाहीलाई पद मुक्त गर्नुपर्ने पनि अध्यक्ष ओलीको माग छ। यी दुवै विषयमाथि अन्तरिम आदेश दिने वा नदिने विषयमा सर्वोच्चले निर्णय गर्नेछ। यसअघि रिटमाथि प्रारम्भिक सुनवाई गर्दै एउटा रिटमाथि अन्तरिम आदेश दिन नसकिने जनाइएको थियो भने अन्य 2 रिटमाथि दुवै पक्षलाई बोलाई छलफलपछि अन्तरिम आदेश दिने वा नदिने विषयमा निर्णय गर्ने जनाएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले 2 वटा रिटमाथि भने छलफलका लागि दुवै पक्षलाई
बोलाइएको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध आज काठमाडौँमा प्रदर्शन गरेको छ। सरकारले संसदबाट एमसीसी पास गराउने षड्यन्त्र भइरहेको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्न लागिएको पार्टीले जनाएको छ। सभालाई पार्टीका महासचिव नेत्रविक्रम चन्द, देशभक्त जनतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। चन्द नेतृत्वको नेकपाले एमसीसीको विरुद्धमा केही समयदेखि निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। दर्शकवृन्द, अब यसै विषयमा थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताको विरोधमा आज नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले प्रदर्शन गरेको छ। के छ यति बेला के भइरहेको छ त्यहाँ? हामी रत्नपारको खुल्ला मञ्चमा छौँ, जहाँ नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा राष्ट्रघाती एमसीसी सम्झौता विरुद्धको विरोध सभा भनेर बृहत एउटा जनसभा आयोजना गरिएको छ। खुल्ला मञ्चमा काठमाडौँको विभिन्न स्थानबाट विभिन्न बाजागाजा सहित हातमा रातो झण्डा र एमसीसी सम्झौता खारेज विरोध प्रदर्शन लगायतका ब्यानरहरू सहितको विभिन्न स्थानबाट निस्केको र्याली काठमाडौँको सुन्दारामा मूल र्यालीमा परिणत भएर अहिले खुल्ला मञ्चमा आएको छ। हजारौं जनमानस, हजारौं राष्ट्रवादी युवाहरू यस मञ्चमा उपस्थित भएका छन्। यहाँ हामीले देखिरहेका छौँ दृश्यमा पनि यहाँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द, त्यस्तै प्रवक्ता हर्कप्रसाद विश्वकर्मा लगायत अन्य पार्टीहरूका नेताहरूले भाषण गर्ने आफ्नो राख्ने कार्यक्रम रहेको छ। शीतल, सुरक्षा व्यवस्था के कस्तो मिलाइएको छ? प्रतिमा यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोलीले सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। चारैतिरबाट खुला मञ्चलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले सुरक्षा दिइरहेको छ। जुन मञ्चमा विप्लव नेत्रविक्रम चन्द विप्लव बसेको मञ्च वरिपरि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको वास्तव उपस्थितिमा सुरक्षा व्यवस्था मिलाइएको छ। प्रदर्शनकारीहरूको उपस्थिति कतिको बाक्लो रहेको छ? देख्दाखेरि त भिड निकै नै देखिन्छ। कति जति संख्यामा छन् होला प्रदर्शनकारी? हामीले यहाँको दृश्यलाई हेर्दा प्रदर्शनकारीहरू हजारौंको संख्यामा देख्न सकिन्छ। झन्डै 2-3 हजार जनमानस अझै पनि कतिपय ठाउँबाट र्यालीहरू आउँदै गरेको भनेर बताइएको हुनाले अझै पनि आउने क्रम जारी छ। को नेताहरूको सहभागिता रहेको छ शीतल? विभिन्न मालेका विभिन्न विरुद्ध उत्रिएका नेपालमा वैकल्पिक शक्तिहरू मानिने पार्टीहरू, जस्तै नेकपाका अध्यक्ष ऋषि पटेल लगायतका नेताहरूको लगायतका पार्टीहरू माले नेकपा नेपाल कम्युनिस्ट पार्टी जुन नेत्रविक्रम चन्दको आयोजकले उहाँहरूको भएको कारणले त्यो लगायत विभिन्न एमसीसी विरुद्ध उत्रिएका जति पार्टी छन् एमसीसी विरुद्ध उत्रिएका सङ्गठन सबैका नेतृत्वमा रहेका व्यक्तिहरूको उपस्थिति रहेको
शीतल चन्द नेतृत्वको नेकपाले एमसीसीको विरुद्धमा केही समयदेखि निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। के छ यो प्रदर्शनले चाहिँ केही फरक पार्ला एमसीसी पास हुने नहुने कुरामा? के छ यहाँ उपस्थित नेताहरूको भाषण सुन्दाखेरि बोलेका वक्तव्यहरू सुन्दाखेरि कुनै पनि हालतमा एमसीसी पारित गर्न नदिने र एमसीसी पारित भयो भने देश खतराको उमेरमा छुट्ने सङ्केत गरेको भन्दै कुनै पनि हालतमा एमसीसी पास गर्ने र कुनै पनि दलले कुनै पनि राष्ट्र बेच्ने राष्ट्रघाती सम्झौता गर्यो भने हामी सडकदेखि सदनसम्म आफ्नो भाषण गरिरहेको अवस्था छ। त्यसैले अहिलेको माहौललाई हेर्दा धेरै जस्तो साधारणदेखि लिएर विभिन्न पार्टीहरू एमसीसीको विरोधमा भएको कारणले गर्दा त्यसले गर्दा एमसीसी पास सहजै नभएको सहजै हुन भने अलि कठिन होला। जानकारीका लागि धन्यवाद शीतल। हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना एमसीसीको विरोध गर्दै आज नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले काठमाडौँमा प्रदर्शन गरेको छ र हामी त्यसैको प्रत्यक्ष प्रसारणमा थियौं। हामी फेरि पनि सभातर्फ जोडिने नै छौं। अहिलेलाई भने बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई कहिल्यै नफुटाउने प्रतिबद्धता जनाएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले कम्युनिस्ट र कंग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिल्यै विभाजित नहुने बताएका हुन्। अध्यक्ष थापाले पार्टी कार्यकर्तालाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गरे। कार्यकर्ता साथीहरू पनि निश्चिन्त रहनुहोस्। तपाईहरु पनि अब व्यक्तिको पछाडी होइन, विचारको पछाडी, नेताको पछाडी होइन, नीतिको पछाडी लागेर अगाडि बढ्ने दृढता राख्नुहोस्। आगामी कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्दै नयाँ विधान अनुसार महाधिवेशन गर्न लागेको अध्यक्ष थापाले जानकारी दिए। कार्यक्रममा राप्रपा अध्यक्ष पशुपति शमशेर जबराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको आरोप लगाए। नेपालका ठूला पार्टी भनिने नमुना भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको उनको भनाइ छ। अब अहिले 2 महिना हुन लाग्यो, अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। त्यसैले नेपालका ठूला पार्टी भनेको यो अवधिमा देखिएको नमुना तपाईहरु अगाडि छ। यसबाट नेपाली जनताले मुक्ति खोजे। अध्यक्ष जबराले मुलुकलाई भ्रष्टले चलाउन नसक्ने पनि उल्लेख गरे। उनले राप्रपाले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दाबी समेत गरे। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी प्रदेश 1 संसदीय दलको नेतामा राजेन्द्र राई चयन भएका छन्। सोमबार बिहान विराटनगरमा बसेको संसदीय दलको बैठकले राईलाई दलको नेता छानेको हो। एकीकृत समाजवादीले दलको मान्यता पाएपछि बसेको संसदीय दलको पहिलो बैठकले राईलाई नेता चयन गरेको हो। प्रदेश 1 मा एमालेका 10 जना प्रदेश सभा सदस्यले समाजवादी पार्टी रोजेका थिए। संसदीय दलको नेता चयन भएपछि एकीकृत समाजवादीले मुख्यमन्त्री भीम आचार्यलाई आफ्नो समर्थन नभएको पत्र संसद सचिवालयले पठाउने तयारी गरेको छ। 10 सांसदले एमाले छाडेपछि आचार्य अल्पमतमा परेका छन्। उनी एमाले विभाजित नहुँदाको अवस्थामा भदौ 10 गते मुख्यमन्त्री बनेका थिए। उनले असोज 9 गते भित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 1 नम्बर प्रदेश सभामा 92 सदस्य छन्। सबैभन्दा ठूलो दल एमालेको सभामुख सहित 41 सांसद छन्। त्यस्तै कांग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादीका 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र राप्रपाका 1 सांसद छन्।
काठमाडौँका विभिन्न सम्पदा तथा धरोहरहरू नासिँदै र मासिँदै गएको गुनासो आइरहँदा कमल पोखरीले भने नयाँ जीवन पाएको छ। 2072 सालको भूकम्पपछि जीर्ण बनेको यो पोखरीमा संरचना निर्माण र पानी भरेपछि निकै आकर्षक देखिएको छ। पुनर्निर्माणले यो स्थानको सौन्दर्यमा झनै निखार आएको छ। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings विश्वास प्लम्बिङ को शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। काठमाडौँको कमल पोखरी कुनै समय डम्पिङ साइट जस्तै बनेको थियो। पछि पुनर्निर्माणको नाममा पोखरी सुकाइयो। मरेका माछा र चिरा परेको हिलो माटोको खण्डहर बन्यो। पोखरी जस्तै पर्यावरणीय स्थल बिगारेको भनेर अभियन्ताहरूले विरोध पनि गरे। तर अहिले कमल पोखरीले आफ्नो मुहार फेरेको छ। बल्ल यो साँच्चीकै पोखरी भन्न लायक भएको छ। पोखरीमा पानी भरिएको छ। वरिपरि हरियाली बगैँचा बनेको छ। गाडीहरूको कोलाहल प्रदूषणलाई अलि पर राख्दै चराहरूको चिरबिर पनि सुनिन थालेको छ। कमल पोखरी अहिले मन भुलाउने र थकान मार्ने स्थल बनेको छ। 2072 सालको भूकम्पपछि जीर्ण बनेको यो संरचना पुनर्निर्माणपछि निकै आकर्षक बनेको छ। यहाँ बनेका पार्क, मण्डप र विभिन्न संरचनामा मानिसहरू रम्न थालिसकेका छन्। काठमाडौँमा पर्याप्त मात्रामा पार्क नहुँदा खिन्न भएका सर्वसाधारणलाई यो पार्कले प्यास मेटाएको छ। काठमाडौँको सेन्ट्रल ठाउँमा काठमाडौँ यसै पनि अलिकति प्रदूषित अनि घुमेका ठाउँ कम भएको ठाउँ यसै पनि त्यस्तो ठाउँमा सेन्ट्रल ठाउँमा यतिको रमणीय स्थल हुनु भने आफ्नो एउटा आकर्षण हो। यहाँ मुडै एकदमै फ्रेस हुन्छ कि यहाँ बसेर हेर्नु। हामी चाहिँ फेरि यहीँ बस्ने वरिपरि बस्ने मान्छे भयौँ। त्यो यहाँ आउँदाखेरि चाहिँ एकदमै छुट्टै खालको आनन्द फिल हुन्छ। 2076 साल असारमा काठमाडौँका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्गी र वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले शिलान्यास गरेर यो पोखरी निर्माण थालेका थिए। पोखरी वरिपरि रेलिङ हाल्ने, काठहरूमा रङ लगाउने, 4 कुनाका मण्डपमा शिव लगायत देवी देवताका मूर्ति राख्ने, 9 चैत्यहरू हाल्ने लगायतका काम भने बाँकी रहेको छ। महानगरको यो प्रयासलाई सार्थकता प्रदान गर्नका लागि अभियन्ताहरू पनि साथ रहने बताउँछन्। हाम्रो चाहिँ यो अहिले हामी उद्घाटनको पर्खाइमा छौँ। हजुर, अस्ति मेयर साहबसँग 2 हप्ता अगाडि हाम्रो भेटघाट हुँदाखेरि यथाशीघ्र उहाँले उद्घाटन गर्ने भनेको छ। अब यो पुरा लेउले धकमक्क भएको तपाईँलाई थाहा छँदैछ। लेउ हामीले धेरै मेहनत गरेर छठ कमिटी क्लबले चाहिँ लेउ हटाएर अहिले सफा गरेका छौँ। हामी चाहिँ उद्घाटनको पर्खाइमा छौँ। कमल पोखरीलाई धार्मिक र परम्परागत शैलीमा निर्माण गर्दै यसलाई मनोरञ्जन स्थलका रूपमा विकास गर्ने योजना महानगरको छ। सृष्टि पराजुली, काठमाडौँ। नेपाल चीन सीमामा पर्ने हुम्ला स्थित सीमा स्तम्भहरूको अध्ययन समितिको टोली लिमीको लाप्चा पुगेको छ। टोली सिमकोटबाट गाडीमा लाप्चा पुगेको हो। लाप्चाबाट पैदल हिँडेर टोलीले 5000 मिटर अग्लो स्थानमा रहेका सीमा स्तम्भहरूको स्थलगत अध्ययन गर्नेछ। चीनले लाप्चासँगै रहेको लोलुङजोङमा भौतिक संरचना बनाएको छ। त्यो संरचना नेपाली भूमिमा निर्माण गरिएको भन्दै विरोध हुँदै आएको छ। लाप्चामै चीनले एकतर्फी रूपमा नम्बर पिलर पुनर्निर्माण गरेको भन्ने विषयमा पनि टोलीले अध्ययन गर्नेछ। टोलीले टाकुलेको 11 नम्बर पिलरको अवलोकन गर्ने तयारी छ। लिमीका स्थानीयसँग पनि टोलीले प्रत्यक्ष छलफल गर्ने तयारी गरेको छ। टोलीको नेतृत्व सरकारले गठन गरेको अध्ययन टोलीका संयोजक सहसचिव जयनारायण आचार्यले गरेका छन्। टोलीमा आचार्यसँगै उमेश राज जोशी, किशोर कुमार श्रेष्ठ, प्रदीप कुमार पाल, सुशील डंगोल, दयामान जोशी र कपिल कटवाल रहेका छन्। सरकारले 16 भदौमा हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा क्षेत्रको समस्या समाधानमा उठेका प्रश्न सम्बोधन गर्न समिति गठन गरेको थियो। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली संघ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषदका निर्वाचन प्रक्रिया स्थगित गर्न निर्देशन दिएको छ। परराष्ट्रले विभिन्न देशमा समस्या रहेको भन्दै NRNA केन्द्रीय समितिलाई निर्वाचन प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो।
पत्रमा प्रतिनिधि छनौटको विवाद समाधान नभएसम्मका लागि केन्द्रीय निर्वाचन प्रक्रिया अगाडि नबढाउन भनेको छ। विज्ञप्तिमा एनआरएनको आगामी महाधिवेशनमा भाग लिने प्रतिनिधिहरू विधान विपरीत सिफारिस गरेकाले महाधिवेशनको काम अगाडि नबढाउन निर्देशन दिइएको छ। मन्त्रालयले राष्ट्रिय समन्वय परिषदको प्रतिनिधि छनौट प्रक्रियामा अस्ट्रेलिया, जर्मनी, अमेरिका, न्यूजील्यान्ड, बेल्जियम, साइप्रस, अस्ट्रिया, बेलायत, चेक रिपब्लिक, स्विट्जरल्यान्ड, स्विडेन, नेदरल्यान्ड्स, डेनमार्क, पोर्चुगल लगायत मुलुकहरूमा समस्या रहेको जनाएको छ। जापानको राष्ट्रिय समन्वय परिषदको निर्वाचनका सम्बन्धमा उठेका विषय बारेमा सम्बोधन नगरिएको पत्रमा लेखिएको छ। एनआरएनको केन्द्रीय समितिले परराष्ट्रको अनुरोधलाई मान्नै पर्ने बाध्यता भने रहेको छैन। इजरायलको रोजगारीमा जान चाहने नेपालीहरूको लागि आज भाषा परीक्षा हुँदैछ। भाषा परीक्षाका लागि काठमाडौँमा 11 वटा केन्द्र तोकिएका छन्। परीक्षामा 7000 सहभागी हुँदैछन्। 11 स्थानका 16 परीक्षा केन्द्रमा 3727 पुरुष र 3282 महिलाले सहभागिता जनाउन लागेका हुन्। 9000ले आवेदन दिए पनि 2000 बढी आवेदन मापदण्ड नपुगेकाले अस्वीकृत भएका छन्। भाषा परीक्षाको नतिजा सार्वजनिक भएको 10 दिनभित्र अन्तर्वार्ता गरी अन्तिम नामावली प्रकाशित गरिने वैदेशिक रोजगार विभागले जनाएको छ। 80% भाषा परीक्षा र 20% अन्तर्वार्ता पास गर्नुपर्ने नियम लागू गरिएको छ। इजरायलले नेपालबाट 1000 कामदार लैजाने तयारी गरेको छ। परिश्रम गर्न सके बगरमा पनि सुन फलाउन सकिन्छ भने चाहिँ झापाका एक किसानले पुष्टि गरेका छन्। सानो माई खोलाको बगरमा केरा खेती गरेर स्थानीय चन्द्र बस्नेतले मनज्ञ आमदानी गरिरहेका हुन्। परिश्रम गर्न सके बगरमा पनि सुन फलाउन सकिन्छ भने चाहिँ झापाका एक जागरिला किसानले खोला किनारको बालुवा बगरमा केरा खेती गरेर राम्रो कमाई गर्न सफल भएका हुन्। झापाको झापा गाउँपालिका 3 रोङपुर निवासी चन्द्र बस्नेतले स्थानीय सानो माई खोलाको कटानले बगर बनाएको काङ्स घारीमा केरा खेती गरेर राम्रो आमदानी गर्न सफल भएका हुन्। बगरमा उनले इजरायलमा हुने विलियम हाइब्रिड जातको केरा लगाएका छन्। अहिले उनको बगानमा पाक्दै गरेका, पाक्न आँटेका, पसाउँदै गरेका र हुर्कदै गरेका विभिन्न चरणका केराका बोट छन्। अहिले हामीले केरा घरहरू बोक्न नसक्ने गरी फलाइदिएका छौँ हैन। यहाँ केरा फल्छ, केराको सम्भावना बढेको छ, केराको लागि उपयुक्त माटो रहेको छ। केरालाई राम्रो न्युट्रिसन दियो भने काँसघारीमै त केरा फल्छ। बस्नेतले सोचे भन्दा राम्रो आमदानी भएसँगै थप खोला किनारको जग्गा भाडामा लिएर धमाधम खेती विस्तार गरिरहेका छन्। केरा खेती विस्तार गरेर 25 बिघा पुर्याउने लक्ष्य उनको छ। थप जग्गा भाडामा लिएर उनले आगामी सिजनमा बिरुवा रोप्ने तयारी थालेका छन्। अरू काँसघारीका खोला सानामाइका दुवै साइडका किनारहरू लिजमा लिएर हामीले यहाँ केरा खेतीहरू धमाधम विस्तार गर्दै गइरहेका छौँ। विदेशमा गर्ने परिश्रम आफ्नै देशमा गरे त्यहाँको भन्दा धेरै आमदानी गर्न सकिन्छ भन्ने मान्यता तथा स्थानीय बस्नेतको प्रेरणाले अन्यले पनि केरा खेती थालेका छन्। त्यतिखेर गइरहेको जग्गामा पनि हामीले मनज्ञ आमदानी लिन्छौँ र कोला राम्रो फस्टाउँदो रहेछ भन्ने कुरा म हाम्रै चन्द्र सरसँग मैले सिकेको। काठमाडौँको कृषि प्रयोगशालामा विकास गरिएको बिरुवाहरू ल्याएर हावाहुरीले क्षति पुर्याउन नसक्ने समयक्रम मिलाएर केसीले खेती गरिरहेका छन्। गाउँपालिकालाई केरा खेतीको हब बनाउन उनले किसानलाई निशुल्क केराका बेर्ना वितरण गर्दै आएका छन्। 10 बिघा बगर 25 लाखबाट सुरु गरेको व्यवसायमा अहिले 70 लाख रुपैयाँ लगानी पुगिसकेको छ। परिश्रम गर्न सके खोलाको बगरमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका चन्द्र बस्नेत युवाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छन्। सन्तोष नेउपाने, झापा। कोरोना सुरु भएसँगै पर्वतको होटल व्यवसायी मारमा परेका छन्। सामान्य अवस्थामा दैनिक 500 देखि 1000 जनासम्म पाहुनाको स्वागत गर्दै आएका जिल्लाका होटल व्यवसायी रित्तो व्यवसाय कुर्न बाध्य छन्। पर्वत सदरमुकाम कुस्मामा रहेका अग्ला तथा आकाशे पुल, मुलुककै अग्लो बन्जे लगायतका कारण कोरोना अघि होटल व्यवसाय राम्रोसँग फस्टाएको थियो। 1.5 वर्ष यता कोरोना संक्रमणका कारण
आन्तरिक पर्यटक समेत आउन नसकेपछि होटल व्यवसाय निराश छन्। कोरोनाले ठूलो प्रभाव पारेकाले सहुलियत दिनुपर्ने व्यवसायीको माग छ। पहिला एकदम राम्रो चल्ने थियो, अहिले अब दिनको 40-45 हजार कमाइ हुन्थ्यो, अहिले स्टाफ पाल्न नि गाह्रो भइरहेछ। स्टाफ पाल्न त के खाना नै खुवाउन गाह्रो भइरहेछ। लगातार 2 वर्षसम्म व्यवसाय ठप्प हुँदा ठूलो समस्यामा भएको व्यवसायीको भनाइ छ। 6 देखि 10 करोड रुपियाँसम्म लगानी गरेका व्यवसायीहरू बैंकको ऋण समेत तिर्न नसकेर चिन्तामा छन्। बिजनेस छैन, बैंकबाट लोन लिएर कारोबार गरेको छ हैन। अब राज्यले कुनै उबाट हेरेको छैन। बैंकहरूलाई अब किस्ता दिनै पर्यो। त्यो माग त थुप्रै नै छ। उहाँहरूको रोहबरमा हामीले आइसोलेसन सञ्चालन गरियो, त्यस बाबत हामीलाई आउनुपर्ने 12-13 लाख रुपियाँ अब अहिलेसम्म हामीलाई प्राप्त भएको छैन। कोरोना कहरमै जोखिम मोलेर क्वारेन्टिन र आइसोलेसन समेत बनाएर होटल सञ्चालन गरेका होटल व्यवसायी लामो समयदेखि घाटामा व्यवसाय चलाउनु पर्ने चिन्तामा छन्। पर्वतका होटल व्यवसायीले व्यवसाय अघि बढाउनका लागि खोपको व्यवस्था गर्न पनि सरोकारवालाको ध्यानाकर्षण गरेका छन्। मुक्तिनाथ र बागलुङ कालिकाको प्रवेशद्वार पर्वतका पर्यटकीय स्थल अहिले सुनसान जतिकै छन्। महेन्द्रजी, पर्वत। राजधानी आसपासका क्षेत्रमा खाली जग्गा भाडामा लिएर कृषि कर्म गर्नेको संख्या बढेको छ। उपत्यका बाहिरबाट आएर चन्द्रागिरीमा कृषि पेशा अँगाल्नेको संख्या पनि उल्लेखनीय छ। कोरोना भाइरस संक्रमणले धेरै क्षेत्र प्रभावित बनिरहेको समयमा काठमाडौँ चन्द्रागिरी नगरपालिका 7 हाइभिजनमा लाखौं रुपैयाँ लगानीमा एकजना युवाले व्यावसायिक कृषि फर्म सञ्चालनमा ल्याएका छन्। प्रहरीको 17 वर्षीय जागिरबाट अवकाश पाएका बजाङका प्रभात कुमार थापाले 2 वर्षदेखि व्यावसायिक कृषि कर्म गरिरहेका हुन्। 7 रोपनी जग्गा भाडामा लिएर थापाले 6 वटा गाई, 16 वटा भैँसी पालेर दुग्ध डेरी समेत सञ्चालन गरिरहेका छन्। सबै गरेर मेरो दैनिक दुध भनेको 150 देखि 200 झन्डै होइन 200 लिटरको हाराहारी दुध उत्पादन हुन्छ। त्यो सबै होम सर्भिसदेखि लिएर मेरो आफ्नै डेरी पनि खोलेको छु। सुरुमा एउटा भैँसी पालेर व्यवसायमा अगाडि बढेका थापाले कोरोना भाइरसको जोखिमबीच उपभोक्तालाई शुद्ध दूध बिक्री गर्दै आएका छन्। दैनिक 200 लिटर दूध बिक्री गरिरहेका थापाले तरकारी खेती र कुखुरा पालन पनि गरिरहेका छन्। तरकारी खेती पनि 5-7 वटा टनेलहरू छ। त्यसै गरी कुखुरा, बटाई, टर्की, लौखोट अनि अन्य जातका आइटम कुखुराहरू पनि बेन्डम, कोचिन, हेगन, सिलिगी, कडकनाथ सबै कुखुराहरू पनि पालेका छौँ। थापाले उत्पादित दूध आफ्नै डेरीबाट बिक्री गर्दै आएका छन्। थोरै मात्रामा भने उनले घर घरमै पुर्याइदिने पनि गरेका छन्। शुद्ध र ताजा भएका कारण उनले उत्पादन गरेको दूध, दहीको माग समेत बढेको छ। गाई भैँसीको पालनको अलावा थापाले तरकारी खेती पनि अघि बढाएका छन्। उनी स्वदेशमा राम्रो आम्दानी मात्रै गर्न सफल भएका छैनन्, देशमै थुप्रै सम्भावना छ भन्ने कुरा बुझाउन समेत सफल भएका छन्। राजेश चन्द्र राज भण्डारी, चन्द्रागिरी, काठमाडौँ। अब बाँकी खबर। मनसुन जन्य घटना बाढी, पहिरो र डुबानमा परि यो वर्ष देशभर 130 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी, पहिरो र डुबानबाट 71 जिल्ला प्रभावित भएका छन्। सिन्धुपाल्चोक, मनाङ, पाल्पा, कास्की, दाङ, पर्वत लगायत जिल्ला बाढी प्रभावित भएको गृहको तथ्याङ्कले देखाउँछ। विपदका घटनामा परि 41 जना हालसम्म पनि बेपत्ता छन्। सिन्धुपाल्चोकमा अहिलेसम्म 6 जनाको मृत्यु भएको छ भने 20 बेपत्ता भएका छन्। पाल्पामा 6, कास्कीमा 7, दाङमा 10 र पर्वतमा 13 जनाको मृत्यु भएको छ। वैशाखेता कुल 11,762 विपदका घटना भएको छ। ती घटनाबाट 234 जनाको मृत्यु भएको छ। यसमा बाढी, पहिरो र डुबान बाहेकका विपदजन्य घटना समेत समावेश छ। 464 घाइते भएका छन्। कुल 2278 परिवार प्रभावित भएका छन्। 7 अर्ब 77 करोडको क्षति भएको अनुमान गरिएको छ। नेपालमा यसपालि जेठ 28 गते भित्रिएको मनसुन आगामी असोज 17 को आसपासमा बाहिरिने अनुमान गरिएको छ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डको चरचरेमा सार्वजनिक शौचालय निर्माण भएको छ। 40 किलोमिटर सडक खण्डमा शौचालय नहुँदा यात्रुले भोग्नु परेको शास्तिलाई ध्यानमा राखेर
तिनाउ गाउँपालिकाले शौचालय निर्माण गरेको हो। गाउँपालिका खुला दिशामुक्त र पूर्ण सरसफाईयुक्त बनाउने उद्देश्यले तिनाउ 5 चरचरेमा 15 लाख रुपैयाँको लागतमा शौचालय निर्माण गरिएको हो। गाउँपालिकाबाट 15 लाखको लागतमा सिद्धार्थ राजमार्ग अन्तर्गत चरचरे नजिकै हाइवे शौचालय निर्माण गरेका छौँ। तिनाउ गाउँपालिका खुल्ला दिशामुक्त गाउँपालिका पनि भएको र हाइवे क्षेत्रमा जथाभावी फोहोर मैला हुन नपाओस् भनेर हामीले शौचालय निर्माण गरेका छौँ। एउटा उपलब्ध हुन्छ हामी माग गर्छौँ भन्ने कुरा गर्नुभयो उहाँले। निकै खुसी लाग्यो, यहाँको गाउँपालिकाले त्यो गरेको रहेछ, यहाँको लागि राम्रो गरेको रहेछ भन्ने लाग्यो हामीलाई। महिला, पुरुष र अपाङ्गका लागि छुट्टा छुट्टै शौचालयसँगै हात धुने ठाउँ र पानीको समेत प्रबन्ध मिलाइएको छ। सार्वजनिक शौचालयको नियमित सरसफाईको समेत व्यवस्था गरिएको छ। सरसफाई तथा रेखदेख बापत गाउँपालिकाले स्थानीय दलबहादुरको कनौजेको परिवारलाई राजमार्ग क्षेत्रमै चिया खाजा पसलको लागि जग्गा उपलब्ध गराएको छ। नवलपरासी प्रहरीले चोरीका मोटरसाइकल सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विनय त्रिवेणीका गंगा बहादुर मगर, प्रेम बहादुर परियार, मिलन थापा, मध्यबिन्दुका मुकेश थापा, दिलबहादुर सोती र पाल्पाका खेम बहादुर सारू रहेका छन्। जिल्लाका विभिन्न ठाउँबाट चोरीका 16 वटा मोटरसाइकल सहित उनीहरू पक्राउ परेका हुन्। चोरीका मोटरसाइकल सहित अरुण खोला, सर्दी र चिसापानीबाट उनीहरू पक्राउ परेका हुन्। बरामद भएका मोटरसाइकल सम्बन्धित व्यक्तिलाई बुझाइने नवलपरासी प्रहरीले जनाएको छ। जंगली भालुको आक्रमणमा परेर हुम्लाकी एक महिला घाइते भएकी छन्। घाँस काट्ने क्रममा जंगल गएका बेला भालुको आक्रमणमा परेर खारपुनाथ गाउँपालिका 4 छिप्रा गाउँकी 36 वर्षीय असली उपाध्याय घाइते भएकी हुन्। घर नजिकै रहेको वनमा घाँस काट्न गएको समयमा उनलाई आइतबार भालुले आक्रमण गरेको हो। आक्रमणबाट उनको टाउको र हातमा गहिरो चोट लागेको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मोरङको रंगेलीमा रहेको त्रिमूर्ति बचत तथा ऋण सहकारीले लाखौं रुपैयाँ घोटाला गरेको आरोप बचतकर्ताले लगाएका छन्। संस्थाका अध्यक्ष चन्द्रप्रसाद निरौला लगायतले सहकारीको नाममा जग्गा खरिद गर्दा चलन चल्तीको भन्दा धेरै रकम खर्च गरेर अनियमितता गरिएको बचतकर्ताको आरोप छ। 2074 सालमा सहकारीका लागि 1.5 कट्ठा जग्गा खरिद गर्दा चलन चल्तीको भन्दा धेरै दाम हालेको र मालपोतमा तिरेको राजस्व बराबर संस्थाको लेखा परीक्षणमा नदेखिएको तथ्य फेला परेको हो। 10 लाख रुपैयाँ प्रति कट्ठा बिक्री वितरण भइरहेको जग्गालाई 17,61,000 रुपैयाँ खर्च गरिएको लेखा परीक्षण रिपोर्टमा देखिएको हो। सञ्चारकर्मीले सूचनाको हक प्रयोग गरी जानकारी माग गर्दा पनि अध्यक्ष निरौलाले विवरण उपलब्ध गराएका छैनन्। संखुवा सभाको मादी हत्याकाण्डका आरोपितलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। 6 जनाको हत्याका आरोपित 25 वर्षका लोकबहादुर कार्कीलाई चैनपुर नगरपालिकाको सभा हलमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। प्रहरीको लामो अनुसन्धानपछि हत्यामा संलग्न रहेको खुलेपछि कार्कीलाई पक्राउ गरी हिजो चैनपुर इलाका प्रहरी कार्यालय ल्याइएको थियो। कार्कीले टाउको र शरीरका विभिन्न भागहरूमा दाउराको चिरपट प्रहार गरी एकै परिवारका 6 जनाको हत्या गरेका थिए। कार्कीले घृणित शब्दको हिन्नता बोधका कारण हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेज कुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू चाहिँ हामीले अनुसन्धानको क्रममा बुझेँ। यो ठुलोबाउले मलाई धेरै नै उ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि गएर त्यहाँ गोगनीको रूप भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि अचानक हिर्काएको। आरोपी लोकबहादुरले प्रहरीलाई दिएको बयान अनुसार नाताले ठुलो बुबा पर्ने
तेज बहादुरलाई मात्र मार्ने नियत भए पनि घरका अरू सदस्यले देखेपछि प्रमाण नष्ट गर्न अन्य 5 जनाको पनि हत्या गरेको स्वीकार गरेका छन्। अनुसन्धानको क्रममा स्थानीय र जनप्रतिनिधिहरूका सहयोगका कारण घटनाका आरोपी पक्राउ पर्न सफल भएको प्रहरीको भनाइ छ। स्थानीयको पनि हामीले त्यतिकै सहयोग गर्यो, किनभने त्यत्रो ठुलो घटना घटेको र त्रासको अवस्था रहेको अवस्थामा यदि यो घटना चाहिँ प्रहरीले सफलतापूर्वक यसलाई सम्पन्न गर्न सकेन भने भोलि यसले फेरि समाजमा बस्न नसक्ने वातावरण बन्छ भन्ने एक किसिमको त्रास थियो र उहाँहरू पनि सबैजना सक्रिय रूपमा हामीलाई सहयोग गर्नुभयो। घटनाको विषयलाई लिएर स्थानीय त्रसित भइरहेको पछिल्लो अवस्थामा मादी नगरपालिकाका जनप्रतिनिधिले त्रसित नहुन अनुरोध गरेका छन्। अब त्रसित हुनुपर्ने कारण छैन, किनभने मेन हत्यारा नै चाहिँ पक्राउ परिसकेपछि अब चाहिँ तपाईँको धेरै पनि त्रसित हुनुपर्ने कारण चाहिँ छैन, डराउनु पर्दैन। म सबै चाहिँ वाडावासी महानुभावलाई अनुरोध गर्न चाहन्छु, त्यति हुँदाहुँदै पनि मनोवैज्ञानिक रूपले डर उत्पन्न हुनसक्छ। त्यसो हिसाबले नै हामीले चाहिँ त्यहाँ एउटा प्रहरीको सानो टुकडी पनि राखेछौँ, हाम्रो इन्सपेक्टर साहबकै नेतृत्वमा त्यहाँ रहन्छ केही दिन। घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय विराटनगर, संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको टोली 6 दिन अघिदेखि घटनास्थलमा रहेका थिए। भदौ 21 गते सोमबार बिहान मादी नगरपालिका 1 खोला गाउँका कार्की परिवारको 6 जनाको हत्या भएको थियो। घरमा रहेका 7 जना मध्ये 85 वर्षीय बौद्धमान कार्की भने सकुशल भेटिएका थिए। घटनामा बौद्धमानका छोरा 58 वर्षीय तेजबहादुर कार्की, उनकी श्रीमती 80 वर्षीय पार्वती कार्की, बुहारी 56 वर्षीय मनमाया कार्की, नातिनी बुहारी 28 वर्षीय रञ्जना कार्की, पनाती 10 वर्षीय दिपेन कार्की र पनातिनी 5 वर्षीय गोमा कार्की मृत अवस्थामा भेटिएको थियो। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण बढेपछि नेपालमा पनि यसको जोखिम बढ्न थालेको छ। नेपालमा हालसम्म यो भाइरस नदेखिए पनि यसको जोखिम भने उत्तिकै रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस जुनोटिक भाइरस हो, जुन जनावरबाट मानिसमा सर्ने गर्दछ। यो भाइरस दूषित खाना र मानिसबाट मानिसमा सिधै पनि सर्न सक्छ। भाइरसबाट संक्रमित जनावर जस्तै चमेरो तथा सुँगुरको थुक र पिसाबबाट मानिसमा सर्न सक्छ। छिमेकी मुलुक भारतको केरलामा निपा भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा पनि जोखिम बढेकाले सचेत र सावधान हुन आवश्यक रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। नेपालको छिमेकी विशेष गरी योभन्दा अगाडि भारतको आसाममा, पश्चिम बङ्गालमा पनि देखिसकेको अवस्था छ। अहिले भारतको केरलामा देखिएको छ। त्यसैले हाम्रोमा पनि जोखिम चाहिँ छ, किनभने यहाँ पनि बङ्गुरहरू र अथवा मासुमा ह्यान्डल गर्ने व्यक्तिहरू सँगै बस्नुहुन्छ। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनका अनुसार यो भाइरस पहिलो पटक मलेसिया तथा सिङ्गापुरमा सन् 1998 देखि 1999 मा देखिएको थियो। यो भाइरस पहिलो पटक घरपालुवा सुँगुरमा देखिएको थियो, जसबाट 300 जना संक्रमित बन्न पुगेका थिए भने 100 जनाले ज्यान गुमाएका थिए। साथै भारतमा सन् 2001 मा पश्चिम बङ्गालको सिलगुडीमा पहिलो पटक यो भाइरस देखिएको थियो। त्यति बेला 66 जनामा संक्रमण देखिएको थियो। हालै भारतको केरलामा यो भाइरस देखिएको छ भने अहिलेसम्म 10 जनाले ज्यान समेत गुमाइसकेका छन्। बेलैमा सजग बनौ र अस्पताल स्वास्थ्य संस्थाहरूले पनि त्यस्तो देखियो भने चाहिँ बेलैमा रिपोर्टिङ अनुसन्धान पनि गरौँ, अनि अनुसन्धानमा केही आवश्यकता पर्यो भने हामी समन्वय गर्छौँ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मिलेर गर्छौं। नेपालमा अहिलेसम्म यो भाइरस नभेटिए पनि छिमेकी मुलुकमै देखिनुले नेपालमा पनि संक्रमणको जोखिम हुन सक्ने रोग नियन्त्रण महाशाखाको भनाइ छ। निपा भाइरसको हालसम्म कुनै पनि औषधि तथा खोप उपलब्ध भइसकेको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार यो भाइरस संक्रमण भएका 40 देखि 75% मा मृत्युको सम्भावना हुन सक्छ। विश्व स्वास्थ्य संगठनले महामारीको सम्भावना भएका 10 घातक रोगको सूचीमा निपा भाइरस पनि पर्दछ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँको नक्साल स्थित जय नेपाल हल सँगैको जग्गामा विवाद उत्पन्न भएको वर्षौं भइसकेको छ। उक्त विवादित जग्गामा कानून विपरीत भवन निर्माण भएको पाइएको छ, तर पीडित उषा थापाले अझै न्याय भने पाएकी छैनन्।
दृश्यमा देखिएको स्थान काठमाडौँको नक्साल स्थित जय नेपाल हलसँगै जोडिएको जग्गा हो। उक्त जग्गा भैरव शमशेर थापा र अञ्जली पोते श्रेष्ठको संयुक्त नाममा रहेको थियो। यो जग्गा 2066 साल मङ्सिर 30 गते दुईजनाको नाममा भागबण्डा गर्ने निर्णय पनि भयो। जग्गा किताकट हुँदा अञ्जली पोते श्रेष्ठले बाटोपट्टिको जग्गा लिने र भैरव शमशेर थापालाई पछाडिको 6 आना जग्गा दिने कागजात गरिएको थियो। भैरव शमशेर थापाको नाममा भएको जग्गामा जानलाई मोटर बाटो दिने कानुनत निर्णय भएको बेहोरा समेत कागजमा उल्लेख छ। यसरी सहमतिमा भएको जग्गाको बाटोको विषयमा भैरव शमशेरको मृत्यु भइसकेपछि निज अञ्जली पोते श्रेष्ठ र उनका श्रीमानले कानुन विपरीत उक्त स्थानमा आफू खुसी अहिले सपिङ मल बनाएका छन्, जसका कारण पहिलेको सहमतिलाई लत्याएर अन्याय गरेको भैरव शमशेर थापाकी पत्नी उषा थापाले बताएकी छिन्। आफूहरूलाई बाटो नदिई नक्सा पनि पास नगरी अदालतको आदेश विपरीत भवन बनाएको उनको दाबी छ। बाटो कायम गरिपाउँ भनेर सम्बन्धित सबै निकायमा धाउँदा पनि आफ्नो विषयमा चासो नदेखाएको पीडितको गुनासो छ। मेरो जग्गामा हेर्नुस् फोहोर फालेर मेरो आमा एकल महिलालाई भनौँ न एकदम दबाब दिदी उहाँलाई आउनै नदिएर यसरी जग्गा उहाँले नै भोग गरेर आइरहेछ। फोहोर फाले हेर्नुस् बाथरुम बनाएको उहाँले आफै। काठमाडौँ जिल्ला अदालतले उक्त जग्गामा बाटो छोडेर मात्र घर बनाउनु पर्ने आदेश दिएको छ र उच्च अदालत पाटनले पनि उक्त विवादित जग्गामा कुनै संरचना नबनाउन भनेर अन्तरिम आदेश जारी गर्दा पनि उनीहरूले अदालतको आदेशलाई समेत अटेर गर्दै रातारात कानुन विपरीत भवन बनाएका छन्। यति मात्र होइन, त्यस भवनमा कानुन विपरीत विद्युत जडानको काम समेत भएको छ। अब नक्सा पास नभएको ठाउँमा कसरी चाहिँ विद्युत प्राधिकरणले बिजुली दिइराखेको छ, ब्याङ्कले कसरी लगानी गरिराखेको छ, यो चाहिँ यो विषय चाहिँ इन्भेस्टिगेसनको विषय छ। किनभने बिजुली लिनको लागि नक्सा पास नभइकन बिजुली लिन सकिँदैन, तर चाहिँ बिजुली चाहिँ लिएर चाहिँ उनीहरूले चाहिँ अब काम बिजुली लिएर चाहिँ अब उनीहरूको सपिङ कम्प्लेक्स चाहिँ सञ्चालन हुन लागेको अवस्था छ। यस विवादित जग्गाको विषयमा हामीले अञ्जली पोते श्रेष्ठ र उनका श्रीमानसँग बुझ्ने प्रयास गर्दा उनीहरूले अहिलेसम्म पनि कुनै प्रतिक्रिया दिन मानेनन्। कानुन पालना गर्नु सबैको दायित्व हो, तर यहाँ कानुनलाई पनि लत्याएर पहुँच तथा शक्तिको आडमा अरूको जग्गामाथि समस्या उत्पन्न गराउने काम भइरहेको छ। आफ्नो जग्गा भोगचलन गर्नबाट वञ्चित पारिनु न्यायसङ्गत हुँदै होइन। पीडितले न्याय पाउन कहाँ जाने? डोटीमा स्वास्थ्य जाँचका उपकरण भित्रिएपछि स्थानीयले सेवा लिन अन्यत्र धाउनुपर्ने बाध्यता हटेको छ। पूर्वी चौकी गाउँपालिकाले उपकरण जडानमा सहयोग गरेसँगै स्थानीय खुसी भएका छन्। डोटीको पूर्वी चौकी गाउँपालिकाले आफ्नै पालिकामा एक्सरे तथा भिडियो एक्सरे सेवा पाएपछि त्यहाँका स्थानीय खुसी भएका छन्। सेवा लिन सदरमुकामसम्म धाउनुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। कहाँको गाडी भाडा कहाँको क्या गाडी नि जानु उठेर हिँड्दा सिलगढी जानु। अब त यहाँ थिए आफ्ना बुढाले जै त गए पनि भयो, सजिलो भयो। सेवा सुचारू भएसँगै भिडियो एक्सरे गर्नुपर्ने पेट सम्बन्धीका बिरामीहरू, गर्भवती महिलाहरू लगायत एक्सरे परीक्षण गर्नुपर्ने सेवा बिरामीहरूले स्वास्थ्य चौकीबाटै उपलब्ध हुने भएको छ। इन्भेस्टिगेसन एउटा पोर्सन हुन्छ, ट्रिटमेन्ट एउटा पोर्सन हुन्छ। इन्भेस्टिगेसनमा हामीले भिडियो एक्सरे गरेर र तपाईँको हुन्छ नि पित्तको थैलीमा पत्थरिया देखिया छ है बनाउँदा, तर ट्रिटमेन्ट चाहिँ हेल्थ पोस्ट सब हेल्थ पोस्ट यस्तोहरूले ट्रिटमेन्ट दिन मिल्दैन। अल्टिमेटली रेफरै गर्नुपर्ने हुन्छ कि देखिएको खण्डमा। पूर्वी चौकी गाउँपालिकाको साना गाउँ स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टरद्वारा सेवा प्रदान गरिरहेको गाउँपालिकाले भिडियो एक्सरे तथा एक्सरे सेवा सुरु गरेको हो। बिरामीको सङ्ख्या बढ्ने र सेवा विस्तार गर्नुपर्ने भएकोले थप चिकित्सकको आवश्यकता रहेको छ। कमजोर आर्थिक अवस्था भएका नागरिक बाहिर गएर उपचार गर्न सक्ने नभएकोले रोग लुकाएर बस्नुपर्ने अवस्थाको पनि अन्त्य हुने अपेक्षा छ। यसले चाहिँ जनताहरूले एक किसिमको सेवा, स्वास्थ्य सेवा सहज ढङ्गले सुलभ ढङ्गले
पाइरहेका छन् त यसबाट चाहिँ जनताहरूले जुन समय टाढा गएर समय खर्च बढी गर्नुपर्ने आर्थिक रूपले व्यवहार बेहोर्नुपर्ने यी कुराहरूलाई यो चाहिँ अहिलेको एमबिबिएस डाक्टर नर्सिङहरू र यो उपकरणहरू जोडेका कारणले गर्दाखेरि एक किसिमको सहजता प्रदान भएको छ। यसअघि पालिकामा एक्सरे र भिडियो एक्सरे सेवा नहुँदा बिरामीहरूले सेवा लिन सदरमुकाम सिलगढी वा अछाम बयलपाटा लगायतका स्थानमा जानुपर्ने बाध्यता रहेको थियो। उक्त सेवा स्वास्थ्य चौकीमै पाएपछि स्थानीयहरूको समय र पैसाको पनि बचत भएको छ। तेजु ओली, डोटी। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एकदिवसीय सिरिज आजबाट सुरु हुँदैछ। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले आज दिउँसो 4:15 बजे अमेरिका विरुद्ध खेल्दै सिरिजको सुरुवात गर्दैछ। नेपाल अमेरिकालाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्ने योजनामा छ। लीग 2 अन्तर्गत अमेरिकासँग यसअघि घरेलु मैदानमा भएका दुवै खेल नेपालले जितेको थियो। नेपालले दोस्रो खेलमा ओमानसँग मंगलबार प्रतिस्पर्धा गर्नेछ। नेपालले तेस्रो खेलमा अमेरिकासँग शुक्रबार तथा अन्तिम खेलमा ओमानसँग आइतबार प्रतिस्पर्धा गर्नेछ। नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको अधिकांश भूभागमा सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:47 मा भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।